मलाई लाग्छ राजनीतिक हिसाबले सैद्धान्तिक हिसाबले आर्थिक विचारको हिसाबले अब विकास निर्माणको चाहिँ को हिसाबले अब निष्ठा नैतिकताको हिसाबले निरन्तरताको हिसाबले चाहिँ यो क्षेत्रमा रामचन्द्र दाईको चाहिँ खास उत्तराधिकारी को हुन सक्छ भन्ने कुराको चाहिँ एक्सपोजर चाहिँ तपाईँहरूले गराइदिनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता रहिआएको छ र अब चाहिँ अरू अब यो बहुदलीय व्यवस्थामा धेरै दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ हामी त्यही आइडियोलोजी भएकै पार्टी नेपाली कङ्ग्रेस र त्यही व्यवस्था यसको लागि स्थापना भएकै पार्टी नेपाली काङ्ग्रेस हो र स्वाभाविक रूपले दलहरूमा प्रतिस्पर्धा गर्नुपर्छ र दलहरूको बीचको पनि योग्य र उपयुक्त उम्मेद्वार यदि चाहिँ निर्वाचित भयो भने मात्रै बहुदलीय व्यवस्था र लोकतन्त्र पनि बलियो हुन्छ र लोकतन्त्रमा कहीँ कतै अब समस्या छन् भने पनि त्यसको चाहिँ निदान गर्दै चाहिँ मानी लानलाई चाहिँ पात्रहरू तयार हुन्छन् भन्ने मान्यता चाहिँ वास्तव चाहिँ विदेशीमा राखिएको हुन्छ अब चाहिँ घरभित्र कहीँ फोहोर भयो घरभित्र फोहोर भयो भनेर घरै छोडेर हिँड्ने होइन कि त्यो घरलाई सफा गरेर चाहिँ बस्नलाई अझ सुन्दर डेन्टिङ पेन्टिङ गरेर चाहिँ अझ राम्रो बनाउनुपर्छ भन्ने मान्यता चाहिँ बोक्दिनु मानिस पनि म भएको हुनाले चाहिँ यो बाटोमा चाहिँ तपाईँको सारा सबैलाई चाहिँ जानका लागि म सहयोग गर्नका लागि पनि आग्रह गर्न चाहन्छु अब तपाईँहरू सबै जसो यहीँकै मतदाता भएको हुनाले पनि मैले चाहिँ यो चाहिँ मिडियाको फिल्डको सपोर्ट बाहेक पनि मतको पनि तपाईँहरूको चाहिँ सपोर्ट भोटको पनि मैले अहिले चाहिँ अपेक्षा गरेको छु मागेको छु भोटको अपेक्षा मात्रै होइन तपाईँहरूले चाहिँ आफ्नो साथीभाइ सर्कल नाता गोता इष्टमित्र अब जहाँ जहाँ जोडिनु भएको छ त्यो ठाउँको पनि भोट चाहिँ मलाई चाहिँ मागिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु अब मैले धेरै लामो चाहिँ कुरा अहिले चाहिँ राखिनँ अब बाँकी चाहिँ तपाईँहरूसँगै सबैसँग मेरो धेरै लामो चिन्तन लामो सम्बन्धता हो तपाईँहरू पनि यहीँ हुनुहुन्छ म पनि यहीँ छु र त्यो कारणले गर्दाखेरि है अब मेरो बारेमा पनि तपाईँहरूलाई थाहा छ धेरै कुरा अब मैले धेरै कुरा भनिराख्नु परेन बाँकी अब तपाईँहरूका के जिज्ञासा छन् त्यसमा चाहिँ म फेरि आफ्नो चाहिँ कुराकानी चाहिँ फेरि राख्छु सुझाव दिन्छु भन्न चाहन्छु धन्यवाद चाहिँ